विश्वासको अभावमा मर्माहत भएका ती हतभागीहरूको जिन्दगी न त निर्णय लिन्छ न त निर्णय सुनिदिन्छ। माइनोरिटीले अल्पसंख्यकले भोग्नु परेको कुरा पुस्तादेखि पसिनाको ज्यालासित जीवनको भविष्य साट्दै तप छर्ने झरी उखलमाउलो गर्मी वैशाखको हुरी सहँदै न्यानो भत्केको डेरामा जीवन बिताउन बाध्य भएका जिन्दगीहरूको मुहारमा मुस्कान छाएको दिन हो आजको दिन 15 फेब्रुअरी। आउनुहोस् हामी जोरदार ताली यतिखेर बजाउँदैछौँ 15 तारिकको लागि। यतिखेर दर्शकवृन्द आजको कार्यक्रममा हामी सुरु गर्दैछौँ र मसँग आजको कार्यक्रमको होस्ट हुनुहुन्छ आदरणीय बहिनी अनुषा लामा हुनुहुन्छ। हामी दुवैजनाको तर्फबाट एकचोटि स्वागत गर्न चाहन्छौँ र कार्यक्रमलाई अगाडि बढाउँ। अब हामी यतिखेर हामी सबैभन्दा पहिला प्रेयर गर्नेछौँ। कुनै पनि कुरालाई सुरु गर्नभन्दा पहिला हामी प्रार्थना गर्नुपर्छ जस्तो लाग्छ मलाई। र यसै कारणले गर्दाखेरि यतिखेर हाम्रो बिचमा आदरणीय माननीय बिशप पिबी लेप्चाज्यू हामीसँग हुनुहुन्छ। यहाँलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यहाँको सुरुवाती ईश्वरसँगको प्रार्थनासँगै आजको 4th फाउन्डेसनलाई हामी सुरुवात गर्दैछौँ। जीवित परमेश्वर आजको दिनको लागि पहाडी पश्चिम बङ्गाल पहाडी माइनोरिटीको 4औं फाउन्डेसन डेमा हामी हरेकलाई भेला गर्नुभएको छ। यो किन हो, के कारण हो तपाईँले जान्नुहुन्छ। पहाडमा भएका जति पनि आज दुःखी गरिबहरूको निम्ति उद्धारको निम्ति आजको दिन एउटा असल दिन जसको आज 4औं फाउन्डेसन डेमा हामीलाई ल्याउनु भएको छ। म तपाईँलाई धन्यवाद दिन्छु। यो जति पनि प्रोग्रामहरू अनि फाउन्डेसन डे अनि पहाडी माइनोरिटीको विषय लिएर सरकारले आज दुःखी गरिबको लागि यो दिन दिनुभयो अनि उहाँले सुरु गर्नुभयो। म धन्यवाद चाहन्छु हाम्रा फादर सलोमन जसलाई अहिलेसम्म यो सबै माइनोरिटीको देखरेख गर्नुमा, हेरचाह गर्नुमा, अगुवाई गर्नुमा सहायता गरेर उहाँलाई जोड्याउँदै ल्याउनु भयो अनि उहाँको सहकर्मीले जतिजना छ सबको लागि म धन्यवाद दिन्छु। म धन्यवाद दिन्छु हाम्रा पश्चिम बङ्गाल चिफ मिनिस्टर अनि जति नै मन्त्रीहरू छ उनीहरू जसले यसरी आज यो हामीलाई यो पहाडको दुःखी गरिबको लागि आज यो घर बनाइदिनुको लागि अरू धेरै कुरोको सहयोगको लागि जो अघि हामीले सुन्यौँ। साँच्चै नै प्रभु धेरैको आँसु बगेको तपाईँले देख्नुभयो। दुःखी गरिबको आँसु उनीहरूको दुःखमा देख्नुभयो। यसरी आज सरकारसँग बोलेर यसरी एउटा उनीहरूको सहयोगको लागि तपाईँले बाटो खोलिदिनु भयो अनि आज यहाँ भइरहेको अहिलेसम्म म तपाईँलाई धन्यवाद दिन्छु। संसारमा मान्छे भनेर मान्छे बनाएर पठाउनु भएको छ। उनीहरूले परमेश्वर पितालाई सदा आदर र महिमा दिँदै आजको यो 4थो फाउन्डेसन डे सेलिब्रेसनमा आफ्नो बहुमूल्य समयलाई त्यागेर पनि यसरी हाम्रो बीचमा उपस्थिति दिनुहुने अति आदरणीय श्रद्धेय सम्माननीय हाम्रो आजको अतिथि महोदय हुनुहुन्छ। आज हामी उहाँहरूलाई ससम्मान खदा लगाउँदै आजको कार्यक्रममा स्वागत जनाएर हामी आजको कार्यक्रमलाई सुरु गर्नेछौँ। र अघिबाट सुरुको शुभारम्भ प्रार्थना अति आदरणीय बिशप महोदयबाट भइसकेको छ र यस समय हामी स्वागत जनाउन चाहन्छौँ आजको अतिथि बिशप राइट रेभरेन्ड पिबी लेप्चाज्यू। उहाँलाई हामी खदा लगाएर हामी सम्मान जनाउन चाहन्छौँ। यसरी नै आज हाम्रो बिचमा अति सम्माननीय धर्मगुरु रिम्पोछे पेम्बाज्यू हुनुहुन्छ। उहाँलाई पनि हामी खदा अर्पण गरेर स्वागत जनाउन चाहन्छौँ आजको कार्यक्रममा। हामी जोडदार ताली बजाउनेछौँ। यसरी नै हाम्रो मुस्लिम समुदायबाट अति सम्माननीय इमाम साहब हुनुहुन्छ।
त्यसैले हाम्रो बिचमा जनाउँछ खदाको साथमा हाम्रो सम्माननीय चेयरम्यान साहब शेर्पापुरबाट फर्स्टमा म अब सोसल काम गर्दा गर्दा मैले बोर्ड रहेछ भनेर चाल पाएँ। त्यहाँदेखि बोर्डमा आएँ, फादर सुरुमान ज्यूसँग भेटेँ, अरू बोर्डको मेम्बरहरूसँग पनि भेटेँ। र फर्स्टमा मेरो मनमा के लाग्यो भन्दाखेरि भोजपुरी कम्युनिटीलाई त यो बोर्डमा थिचोमिचो गरेर राखेको रहेछ है, यो बोर्ड त क्रिस्चियन र मुस्लिमको हो भन्ने खालको मेरो मनमा लाग्यो अलिकति। तर म भित्र पसेर जब यहाँ फादरसँग काम गर्नु थालेँ है, यो कुरो मैले बुझेँ कि यसमा चाहिँ थिचोमिचो भएको छैन रहेछ। जुन चाहिँ हाम्रो भोजपुरी कम्युनिटीको जुन चाहिँ हाम्रो सीएम ममता ब्यानर्जीज्यूले जुन चाहिँ रिप्रेजेन्टेटिभ भोजपुरी कम्युनिटीबाट जुन चाहिँ मेम्बरहरू बनाइदिनु भएको थियो, उहाँहरूको कमीले गर्दाखेरि चाहिँ हाम्रो तल तलको जुन चाहिँ भोजपुरी कम्युनिटीको जुन चाहिँ गरिब दुखीहरूको जुन चाहिँ आवाज छ
माथि फादरसम्म पुग्दैन रहेछ। त्यसले गर्दा चाहिँ फादरले पनि उहाँहरूलाई हेल्प गर्नु सकेको थिएन। यो पुगाउने मान्छे जुन चाहिँ बिचमा हाम्रो बोर्ड मेम्बरहरू थियो भोजपुरी समुदायको, उहाँहरूले चाहिँ त्यहाँ तलको प्रब्लम चाहिँ माथिसम्म नपुर्याउनु सक्दाखेरि चाहिँ हामी अलिकति छुट्टाएको जस्तो खालको फिल लागेको थियो। तर त्यो एकदम अहिले बुझ्दा चाहिँ हामीले काम गर्दै जाँदाखेरि त्यो होइन रहेछ। त्यो हाम्रै गल्तीले गर्दा, हाम्रै रिप्रेजेन्टेटिभको गल्तीले गर्दाखेरि चाहिँ यस्तो खालको भावना हामीलाई आएको रहेछ, हाम्रो कम्युनिटीको बिचमा आउँदै रहेछ भनेर म जग्गा जग्गामा गएर यो कुरालाई क्लियर गर्दै पनि घुम्दैछु है। र फादर सलोमनलाई हामीले जति पनि धन्यवाद दियो भने पनि त्यो धन्यवाद कम्ती हुन्छ। उहाँको सहयोगले हामीले थुप्रै सोसल वर्क गरेको छौँ हाम्रो कम्युनिटीको लागि, साथसाथै हामी अरू कम्युनिटीको लागि पनि हामीले थुप्रै कामहरू गरेको छौँ। यो लकडाउनको पिरियडमा हामीले रासिन पानी एकदमै रिमोट जग्गामा हामीले गएर बाँड्यौँ होइन। त्यसमा फादर सलोमनज्यूले पनि हामीलाई अलिक हेल्प गर्नुभयो र हामीले आफै डोनेसनहरू कलेक्ट गरेर हामीले गऱ्यौँ र यो सब कार्य गर्दै हामीले गयौँ। र अब तपाईँहरूलाई भनौँ भने तपाईँहरू जति दुखी छ, गरिब छ, हाम्रो भोजपुरी समुदायको सदस्यहरू पनि पुरा गरिब छ, मुनि लेभलमा छ। अब हामीलाई कतिजनाले सोध्छ बिहारी मारवाडी हुन्छ, हामी मारवाडी लेभलको आएको छैन, बहुत टाइम लाग्छ, हामी गरिब लेभलमा छौँ। हाम्रो भोजपुरीको जति पनि मेम्बरहरू छ म्याक्सिमम गरिबै छ, सानो काम गरेर सानो जग्गामा आफ्नो जीविकाहरू चलाइरहेको छ। आज पनि भोजपुरी कम्युनिटीको सबैको आफ्नो घर छैन। पहाडमा सुश्री ममता ब्यानर्जीको अनुगमनमा 16वटा बोर्ड छ। 16वटा बोर्डमा धेरैले गरिब दुखीले घर पाए अनि धेरैले धेरै प्रकारको फेसिलिटीहरू पनि ग्रहण गरे। तर मलाई लाग्छ घर पाएपछि धन्यवाद त दिन्छ, तर भोट त दिँदैन। भोट दिने भएको आज पहाडमा बिजेपीले नजित्ने थियो, आज पहाडमा हाम्रै पार्टीको मान्छेले जित्ने थियो। तर अब 14-16वटा बोर्डमा हाम्रो कमसेकम पनि प्राय पहाडमा भएको जति पनि जात गोष्ठी छ सबैको सुश्री ममता ब्यानर्जीले बोर्ड बनाइदिएको छ। तर हामीले अब 2019 मा हेऱ्यौँ र हाम्रो त्यो प्रकारको फल भएन। र यो प्रकारको भोलिको दिनमा हामीले हाम्रो जात गोष्ठीको, हाम्रो गरिब दुखीको, हाम्रो साधारण जनताको हामीले डेभलप गर्नुपर्ने हो भने फेरि पनि यो आउँदो 21 को इलेक्सनमा थर्ड टाइमको लागि सुश्री ममता ब्यानर्जीलाई चिफ मिनिस्टरको रूपमा हेर्नुपर्ने छ हामीले। र यसैले गर्दाखेरि मलाई भर्खरै मात्र सुश्री ममता ब्यानर्जीको अगुवाईमा नर्थ बेङ्गलको वेस्ट बेङ्गल बुद्धिस्ट सेलको कोअर्डिनेटर पनि उहाँले नियुक्त गर्नुभएको छ। र अहिले म विशेष गरी यो तराई क्षेत्रमा, तराई डुवर्सदेखिको लिएर यो मालदा वरिपरि जति पनि क्षेत्रमा छ त्यहाँनिर मैले अहिले वेस्ट बेङ्गल बुद्धिस्ट सेलको मार्फतबाट काम गरिरहेको छु। र तपाईँहरूको बेसी समय लिन चाहन्न, किनभने सबैलाई भोक पनि लागिरहेको होला। र अब अहिले जुन चाहिँ सेन्टरमा गभर्मेन्ट छ, जुन चाहिँ पार्टीको गभर्मेन्ट छ, त्यो गभर्मेन्टले जति पनि हाम्रो पहाडमा भएको ट्राइबलहरू छ, सिड्युल कास्ट छ, ब्याकवर्ड क्लासेसहरू छ, उनीहरूको एगेन्स्टमा उनीहरूले एउटा मुहिम छेडेको छ। हामी भन्छौँ 11 जनजातिलाई तपाईँहरूले रिजर्भेसन दिनुहोस्, एसटीको स्टाटस दिनुहोस्, हाम्रो देशमा केही पनि आपत्ति छैन। तर हाम्रो आपत्ति चाहिँ कहाँ छ भने जुन चाहिँ प्रकारले हिजोको दिनमा शेर्पा, भोटे, लाप्चे होइन उनीहरूको ट्राइबल स्ट्याटस थियो, त्यसको बादमा त्यतिखेर पनि 6% नै थियो। त्यसको बादमा तामाङले ट्राइबल पायो, सुब्बाले ट्राइबल पायो, त्यो पाएपछि त्यहाँ पनि 6% छ। पहाडमा नभएको पनि 50% हाम्रो बुद्धिस्ट छ। बुद्धिस्ट भएका पनि हाम्रो जुन चाहिँ अब ट्राइबलको जुन चाहिँ कोटा छ, हाम्रो रिजर्भेसनको पर्सेन्टेज छ, त्यो 6% छ।
अब 11 जात गोष्ठीलाई तपाईँले दियो भने पनि 6% नै भयो भने भोलि दिनमा के हुन्छ? पाहाडबाट त एउटा पनि निक्लिँदैन, सबै प्लेन्सबाट जेनरल कास्ट निक्लिन्छ। त्यसले गर्दाले हामीले पाहाडबाट नामाको जबसम्म हामीले 6%लाई बढाएर 20% या 24% पुर्याउँदैन तबसम्म हाम्रो पाहाडमा एसटी क्याटेगोरी नै पायो भने पनि त्यसको केही मान्यता हुन्छ जस्तो मलाई लाग्दैन। र यो प्रकारले भोलिको दिनमा हामीले अब उनीहरूको बिजेपीको एउटा बजरङ दल छ, एउटा विविध टिम छ, उनीहरूले के भन्दैछ भने यो एसटी क्याटेगोरी होस् या ओबिसी होस् या जुनै पनि एससी होस्, यो सबै अब खत्तम पार्नुपर्छ। खत्तम पारेर इक्वलिटी सबैलाई इक्वल गर्ने उनीहरू पक्षमा छ। र त्यो पक्षमा भएकोले सायद मलाई जहाँसम्म लाग्छ एसटी क्याटेगोरी दिन्छ जस्तो मलाई लाग्दैन। र अब पाहाडमा अब तपाईँलाई थाहै छ 14-16वटा बोर्डले यसरी काम, हाम्रो फादर सोलोमन पनि जग्गा जग्गामा गएर उहाँले राम्रो राम्रो कामहरू गर्नु भइरहेको छ। उहाँलाई विशेष म धन्यवाद दिन चाहन्छु। यस्तै प्रकारले अरू बोर्डहरूले पनि काम गर्दैछ र यसरी काम पाहाडमा सबैजना मिलेर काम गऱ्यो भने एउटा आज तपाईँहरूको आज 6-8वटा यहाँनिर जनगोष्ठी मिलेर एउटा पाहाडी माइनोरिटी बसिरहेको छ। अब हामीलाई सुश्री ममता ब्यानर्जीले चेयरम्यानहरूलाई सबै थोक दिएको छ, पैसा पनि दिएको छ, पावर पनि दिएको छ। अब अहिले हिँड्दै गरेको मान्छे यहाँनिर मैले पाएँ भने अब उसलाई एकदमै नितान्त आवश्यक छ घरको भने म दिन सक्छु, अन द स्पट म दिन सक्छु। त्यतिको पावर सुश्री ममता ब्यानर्जीले दिएको छ। फेरि त्यो मात्रै होइन, सँगसँगै पैसा पनि दिएको छ। आज कुनै पनि अब हिजोको दिनमा हेर पाहाडमा होस् चाहे पनि होस्, ममता ब्यानर्जीको सरकारको पहिला कुनै पनि पार्टीले होस् या कुनै पनि सरकारले होस् यस्तो प्रकारले हामीलाई जस्तो प्रकारले भोट दिएर हामीले डेभलपमेन्ट गर्न सक्यौँ त्यो प्रकारले अहिलेसम्म कसै भएको छैन। कुनै पनि पार्टीले त्यो गर्न सक्दैन। आज तपाईँले पञ्चायतमा एप्लाई गर्नुहोस्, एउटा घरको लागि त्यो पास कति दिन लाग्छ? आज एमएलए फोनबाट गर्नुहोस्, एमपी फोनबाट गर्नुहोस्, तपाईँको डिएम अफिसमा जान्छ, डिएम अफिसबाट पास हुन्छ कि हुँदैन। तर हामीले अब भनिसकेपछि हामी दिन्छौँ भनेपछि फ्याक्ट दिइ पनि हाल्छौँ। र त्यो प्रकारको हामीलाई एउटा सुश्री ममता ब्यानर्जीले हामीलाई यसरी एउटा पावर सँगसँगै पैसा पनि दिएको छ। र यसको लागि अब तपाईँहरूलाई सबैलाई म मेरो तर्फबाट म आजको तपाईँहरूको यो जुन चाहिँ प्रोग्राममा आउनु पाएँ, मलाई निमन्त्रण दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो कलिग अब फादर सोलोमनजीले मलाई पर्सनली फोन पनि गर्नुभयो। फोन गरेर म आज मेरो अनेक काम भएका पनि म तपाईँहरूको यहाँ समक्ष उपस्थित हुन पाएँ।
भाई बहनों, आज का दिन हम लोगों के लिए एक तोहफा वाला दिन है। वो इसलिए कि आज ही के दिन यानी 15 फरवरी 4 साल पहले जब हम और आपको यानी आर्ट कम्युनिटी को ममता बनर्जी की तरफ से एक वोट मुंतखब किया गया और इस वोट की तरफ से सारे लोगों को इकट्ठा होने का मौका मिला और एक जगह होने का मौका मिला। लिहाजा ये दिन हम और आपके लिए तोहफा वाला दिन है। इस तोहफे के दिन के लिए हम लोग जितनी भी खुशियां मनाएं कम है। मेरे दोस्तों, साथियों, मेरी माँ बहनों, आज जितने भी लोग हम लोग यहाँ इकट्ठा हुए हैं उनको मेरी तरफ से तहे दिल से शुक्रिया अदा करना चाहता हूँ, इसलिए कि आज हम लोग इकट्ठा बैठे हैं। मेरे दोस्तों और साथियों, मैं साथ ही साथ श्री ममता बनर्जी को तहे दिल से मेरी कौम की तरफ से शुक्रिया अदा करना चाहता हूँ और सलमान सर को भी और जितने भी इस कमेटी में लोग बैठे हुए हैं सारे लोगों को शुक्रिया अदा करना चाहता हूँ, इसलिए कि इन्होंने के जरिए से, इन्होंने के वसीले से आज जितने भी गरीब लोगों को घर मिला है उनके लिए खुशी का मौका है। मेरे दोस्तों, गरीब लोग दिन भर मेहनत मशक्कत करते हैं, कठिनाइयों का काम का सामना करता है। उन मेहनत मशक्कत करने के बाद उनको आराम के लिए छांव की जरूरी पड़ती है, एक झोपड़ी की जरूरी पड़ता है। लिहाजा इस झोपड़ी के लिए श्री ममता बनर्जी ने इन लोगों के लिए जो घर इनायत किया है, दिया है, उनके लिए लोग जो है एक महल से कम नहीं है। इसलिए कि दिन भर उन्होंने मेहनत किया, मशक्कत किया, काविश किया और काविश करने के बाद जब शाम में आता है तो उसको आराम की जरूरत पड़ती है। लिहाजा आराम के लिए जिस तरीके से एक परिंदा को, एक पंछी को एक घोंसला की जरूरत पड़ती है, इसी तरीके से गरीब लोगों को जो है रहने के लिए जो है आरामगाह चाहिए। उन आरामगाहों को हमारे सरकार की तरफ से यानी पश्चिम बंगाल सरकार की तरफ से दिया जाता है, लेकिन गरीब तक पहुंचाने के लिए जो है कोई जरिया नहीं मिलता। उस जरिया के तौर पर जो है एक कम्युनिटी यानी एक माइनॉरिटी वोट मुंतखब किया और उस मुंतखब किए हुए वोट की तरफ से आज जो गरीबों को जो है ये घर मिलता है, ये एक तोहफा से कम नहीं है। लिहाजा इस तोहफा के लिए जो हमारे कम्युनिटी के लोग यानी सलमान सर और इस अराकीन में, इस कमेटी में जितने भी लोग हैं उनको जो है मैं अपने तरफ से और मेरी मुस्लिम भाई बहनों की तरफ से उन लोगों का शुक्रिया अदा करता हूं और तहे दिल से जो है इन लोगों का साथ देने का जो है मैं आप लोगों से अपील करता हूं, गुजारिश करता हूं कि आप लोग जो है ज़ौक़ बज़ौक़ इन लोगों को साथ दें, ताकि साथ देने की वजह से गरीबों को जिनका हक है वो हक मिल जाए। यही कह के मैं अपना ये छोटा सा वक्त यही खत्म करना चाहता हूँ। सभी लोगों को मेरे तरफ से अर्ज है, आदाब अर्ज है। राष्ट्रजीले प्यापोला नमस्कार। मेरो 42 वर्षको उमेरमा सबैभन्दा खुसीको दिन जस्तो लाग्यो। आज हाम्रो सम्पूर्ण समुदायहरू एकजुट भएर यो मञ्चमा उभिन पाउँदाखेरि अति नै हर्ष र खुसीको साथ म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हाम्रा फादर सलमान सुब्बाज्यूलाई मेरो तर्फबाट धेरै धेरै जिसु बढाई नमस्कार, धन्यवाद। र यस्तो मौका
कहिले पनि नचुकोस् र आज हामी जति पनि धर्मावलम्बीहरू छौँ र धर्मका लागि पनि हामी झगडा नै गर्छौँ, झगडै गरेर हिँडिरहेका छौँ र उहाँ मात्रै हाम्रो एक व्यक्ति आज मैले देखेँ र हाम्रो खरसाङबाट वीरेन्द्र लामाज्यू उहाँलाई पनि देखेँ। उहाँले कुनै पनि धर्म, कुनै पनि जाति, कुनै पनि समुदायलाई नछुट्याइकन आफ्नो सुकर्म यो कर्म संसारमा कर्मलाई अगाडि बढाइरहेको देखेँ र उहाँको एकदमै दीर्घ आयुको कामना गर्दछु र अब बेसी बोलेर समयलाई नलम्बाउँदै छोटो आजको यो मेरो सानो शब्द यही समाप्त गर्न चाहन्छु। धन्यवाद। लस्सो प्रफुल्ल विश्वबराई चलमान सुब्बाज्यूलाई। जहाँ प्रेम छ त्यहाँ ईश्वर छ। Where there is love, there is God. आज मलाई त्यो महसुस भइरहेको छ। यो मञ्चमा अति सुन्दर सुन्दर भक्ति गानहरू हामीले सुन्यौँ, प्रभुको महिमा भयो। अति सुन्दर सुन्दर डान्सहरू हामीले हेऱ्यौँ, साथसाथमा सुन्दर सुन्दर भाषणहरू सुन्यौँ। मलाई चेयरम्यानज्यूको भाषण अति नै असल लाग्यो। सम्पूर्ण भाषणसँग उहाँले जो गर्नुहुँदैछ त्यो भन्नुहुँदै थियो। अनि अरू बोर्डका मेम्बर्सहरूले पनि आफ्नो सबै सदस्यको पक्षबाट जो बोल्नुभयो साँच्चै नै सराहनीय छ। हाम्रो भारतवर्षको कन्स्टिट्युसन संविधान यस्तो छ जुन संविधानमा यस देशको हरेक नागरिकको अधिकार लेखिएको छ त्यहाँनिर। अनि हामी सबैले भन्छौँ यो संविधान इज अ सेक्रेड संविधान हो, पवित्र संविधान हो, जहाँ भारतवर्षका सम्पूर्ण सिटिजनहरूको अधिकार त्यहाँ रक्षा गरिएको छ। यसैलाई विभिन्न स्टेट्सहरूमा विभिन्न चिफ मिनिस्टरहरूले गभर्मेन्टले मान्छेलाई सहायता पुर्याउनु खोजी गरिरहेका छन्। अनि हाम्रा वेस्ट बेङ्गलका चिफ मिनिस्टर अनरेबल मिनिस्टर ममता ब्यानर्जीज्यूले पनि यति साह्रो खटिरहनु भएको हामी सबैले देखिरहेका छौँ। उहाँको आफ्नै गभर्मेन्ट इन्स्टिट्युसनहरू छ, गभर्नरहरू छ। अनि त्यहाँनिर हरेक डिस्ट्रिक्टमा डिएम साहबहरू हुनुहुन्छ। यो गभर्मेन्ट इन्स्टिट्युसन्सहरू अनि तलसम्म राखिएको छ ताकि त्यो उपलब्धिहरू सबैसँग पुगोस्। यद्यपि त्यो पनि अपुग भएको उहाँले छान्नुभयो, छुनुभयो, देख्नुभयो कि अझै पनि मान्छेको पाउनुपर्ने अधिकार पाएको छैन भनेर यसरी पहाडमा विभिन्न पहाडी माइनोरिटी बोर्डहरू अनि विभिन्न बोर्डहरू गठन गरेर अझै तल्लो जग्गासम्म पुर्याउनुको लागि उहाँको यो कति ठुलो कोसिस छ, कति ठुलो उहाँको यो पवित्र कार्य छ। म त साँच्चै नै तपाईँहरूसँग मिलेर कदर गरिरहेको छु अनि कदर गरिरहनेछु। कारण सायदै यस्तो चिफ मिनिस्टर पाउनुमा दुर्लभ होला। आउने दिनहरूले के बताउँछ, साँच्चै नै हामीले सोच्नुपर्ने दिन आएको छ। धेरै धेरै प्रतिज्ञाहरू लिएर विभिन्न पार्टीहरू आइरहेका छन्। हो, सबैले गर्न सक्छन् होला, त्यो त त्यो भविष्यको कुरा हो। तर जसले गरिरहेका छन् उहाँले यो गरिरहेको कुरोलाई बिर्सिजानु त साँच्चै नै अघि यहाँ एकजना शेर्पाले भन्नुहुँदै थियो, बिर्सिजानु चाहिँ सायदै हाम्रो सिभिलाइजेसन हुँदैन जस्तो लाग्छ। र आजको यो मञ्चले जुन हाम्रो चिफ मिनिस्टरलाई धन्यवाद दिने यो कार्य गरेको छ
म त भन्छु यो हाम्रो सिभिलाइजेसनको एउटा चिन्ह हो। त्यो हामीले गर्न सक्यौँ। यो बोर्डलाई यसका म चेयरम्यान र सम्पूर्ण बोर्ड मेम्बर्सहरूलाई मेरो तर्फबाट पनि शाबासी दिन चाहन्छु। यो काम गर्दै जाउँ, यो एकदमै उत्तम कार्य हो। र यसरी विभिन्न इलाकाहरूमा जो कामहरू भइरहेको छ त्यो विदितै छ र यसरी यो कामहरू जुन गर्दै जान्छौँ निम्न वर्गसम्म पुर्याउनुको लागि यो विभिन्न बोर्डहरू दिएको छ। तीमध्ये यो पहाडी माइनोरिटी बोर्ड पनि हो जुन बोर्डले धेरै गरिसकेको छ अनि अझै धेरै गर्न बाँकी नै छ। त्यो हामी सबैले महसुस गरिरहेको छौँ अनि यो हुँदै जानेछ। कारण तपाईँहरूले अब 4 वर्षमा त अझ सबै बोर्डका मेम्बर्सहरू धेरै अनुभव बटुलिसक्नु भएको छ। गाउँ घुमिसक्नु भएको छ अनि देखिसक्नु भएको छ। म एउटा बिशपको नाताले हरेक टी गार्डन घुमेको हुन्छु, हरेक गाउँहरू पुगेको हुन्छु। त्यहाँको सबै निम्न वर्गको मानिसहरूको दुःखलाई ठिमाउन सकेको छु। विशेष गरी मलाई टी गार्डनको ती जनहरूको एकदमै मलाई ख्याल आउँछ। यहाँ हाम्रो चेयरम्यान स्वयं नै टी गार्डनको भएको हुनाले गरिबी के हो उहाँलाई थाहा छ अनि गरिबीमा बस्नु कस्तो हुन्छ त्यो उहाँलाई थाहा छ। यसरी उहाँ जस्तो बोर्डको एउटा चेयरम्यान भएर चेयरम्यान पाउनु हामी सबैको लागि ठुलो एउटा उपलब्धि लाग्छ मलाई। जसले दुःख बुझेको छ उसले अवश्य पनि दुःखीहरूको ख्याल गर्न सक्छ। र यसरी यो बोर्डको आज यो 4थो अधिवेशनमा यो स्मरण दिवस मनाउँदाखेरि म सबै बोर्डका मेम्बर्सहरूलाई यही आश्वासन दिन चाहन्छु। हाम्रो सम्पूर्ण रोमन क्याथोलिकको मेम्बर्सहरू एकदमै कम्ती छन्। करिब हाम्रोमा सङ्ख्या बेसी छैन, हाम्रोमा इन्स्टिट्युसनहरू बेसी छ होला, सबैको सेवा परिरहेको छ। तर हाम्रो जनसङ्ख्या भने एकदमै कम्ती छौँ। सबै जग्गा अलि छौँ, गरिबहरू बेसी छन् र पनि हामी सबैको पक्षबाट बोर्डलाई कसरी सेवा पुर्याउनु, मेम्बरसिप गरेर हुन्छ कि के गरेर हुन्छ, त्यो बारम्बार मेरो मेम्बर्सहरूलाई अनुभव अनुसारमा बताइरहेको छु। अवश्य यो दिनहरूमा मानिसहरूले यो प्रकारको शिक्षाहरू लिँदै अघि बढ्नेछ। अनि हाम्रो रोमन क्याथोलिकहरूले पनि उहाँले मलाई अधिकार दिनुभएको छ, तपाईँले रेकमेन्डेसन दिनुहोस् आफ्नो रोमन क्याथोलिकको सबै गरिब परिवारको निम्ति हामी घर जुटाउनेछौँ भनेर। अनि हरेक परिवार जो मेरोमा आउँदैछन् मेरो उहाँले दिएको अधिकारमा रेकमेन्डेसन दिइरहेको छु अनि उनीहरूले घरहरू पनि पाइरहेको छ। र यसैको पक्षमा उनीहरूकै पक्षमा पाउनेहरूको पक्षबाट पनि जो आज उज्यालो घरमा बस्न पाइरहेको छ उहाँकै पक्षबाट पनि हाम्रो चेयरम्यान साहबलाई बढी धन्यवाद दिँदै यो सम्पूर्ण आजको यो कार्यक्रम यसरी नै धन्यवादको कार्यक्रम भइरहोस्। हाम्रो तर्फबाट पनि पहाडी माइनोरिटी बोर्डको चेयरम्यान सबै सदस्यहरूले मेरो पनि हाम्रो चिफ मिनिस्टरलाई बेस्ट विशेष कन्भे गरिदिनुहोस् भन्दै अनुरोध पनि गर्न चाहन्छु। तपाईँले मलाई बोलाउनु भयो, यो मञ्च नै पावरफुल मञ्च छ। यहीँबाट नै हाम्रो रोमन क्याथोलिक तर्फबाट पनि तपाईँहरूले सबै उहाँलाई मेरो श्रद्धाञ्जली अनि हाम्रो तर्फबाट पनि धेरै धन्यवाद भनिदिनुहोस् भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र यसरी तपाईँहरूको समय बेसी दिन चाहन्न, यसरी सुनिदिनु भयो। म अनि हामी सबै मिलेर प्रार्थना गरौँ, किनभने राम्रो काम गर्नेको यो सरकार फर्केर आएको हुनेछ म विश्वस्त छु। हामी सबै यसरी नै विश्वस्त हुँदै अघि बढौँ ताकि आउँदो दिनहरू अझै उज्यालो हुँदै जाओस् भन्ने मनोकामना राख्छु। म हरेक आवर हरेक मिनट म यसै प्रार्थनामा लागिरहेको छु। जनताको भलाइको लागि राम्रै नेता जगाइदिनुहोस्, राम्रै नेता आओस् ताकि त्यहाँ हामी नेताहरूद्वारा ईश्वर आएको अनुभव हामीले
गरिरहेको छौँ अनि गर्ने नै छौँ। यति भन्दै हजुरहरूलाई पनि धेरै धेरै शुभकामना र मेरो प्रार्थनामै आशिष यहाँलाई दिन चाहन्छु। सबैलाई धन्यवाद। थ्याङ्क यू सो मच। 15 फेब्रुअरी 2021 को दिन चौथो स्थापना दिवस GDNS को यो अडिटोरियम भित्र हामीले सेलिब्रेसन गर्ने मौका पाएको छौँ र हुनै परमेश्वरलाई धन्यवाद दिँदै आज जति तपाईहरु उपस्थित भइदिनु भएको छ विभिन्न संघ संस्थाहरूबाट माइनोरिटी भित्र पर्नु हुने तपाईहरु सबैजनालाई जय मसीह, नमस्ते, अस्सलाम वालेकुम। तासीजीले फ्याफुल्ला जब हामी यो सम्बोधनहरू गर्छौँ नि तब हामी आफ्नो परिचय पाउँछौँ। के गर्नु, संसार यस्तै छ। हाम्रो आफ्नो परिचयमा पनि आफ्नो सुरुवातको परिचयहरूमा पनि हामीले आफ्नो आफ्नै संस्कृति र भाषाहरूलाई सजाएर राखेको छौँ। आज विशेष गरी सबैभन्दा पहिला म यहाँनिर उभिएर चौथो यो स्थापना दिवसलाई यसरी पालन गर्ने मौका पाएकोमा मैले अघिबाट नै मेरो परमेश्वरलाई धन्यवाद दिइसके तापनि फेरि पनि धन्यवाद दिँदै दोस्रोमा म यो पश्चिम बङ्गालकी माननीय मुख्यमन्त्री ममता ब्यानर्जीज्यूलाई धन्यवाद दिन चाहन्छु र उहाँको लागि यो हलबाट जोरदार ताली बजाइदिनेछौँ हामी सबैजनाले। किनभने आज हामी एउटा यस्तो मञ्चमा बसेको छौँ, यो मञ्च जहाँनिर चाहिँ जातीय र धर्मको भेदभाव छैन। म तपाईलाई यसरी बताइदिउँ, 2017 15 फेब्रुअरीको दिन पहिलो सभा हाम्रो नोटिफिकेसन आएर पहिलो सभा हाम्रो पश्चिम बङ्गालकी माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीसित कालिम्पोङको टाउन हलमा बैठक बसियो। त्यो दिनदेखि यता हाम्रो माइनोरिटीहरूको बोर्ड गठन गरिएको छ। 14 फेब्रुअरी 2017 कालिम्पोङ छुट्टै जिल्ला भएको समयमा हामी पनि त्यहाँनिर विटनेस हुने मौका पाएका थियौँ भने 15 फेब्रुअरी चाहिँ बोर्डको स्थापना दिवस। यसकारणले गर्दा जाडो भए तापनि मौसमहरू अनुकूल भए तापनि हामी धेरैचोटि यो फाउन्डेसन डेलाई चाहिँ हामी यसरी मनाउने गर्छौँ। र बोर्डको बारेमा यसरी बताउन जाँदै गर्दा म तपाईलाई यो मञ्चबाट यसरी भन्न चाहन्छु, वेयर देयर इज रिलिजन देयर इज नो गॉड। जहाँ धर्म छ त्यहाँ ईश्वर छैन रे। बिकज गॉड इज ऑल अबव रिलिजन। ईश्वर चाहिँ सबैभन्दा माथि हुनुहुन्छ, धर्मभन्दा र संस्कृति र रीतिरिवाज भन्दा माथि हुनुहुन्छ। आज हामी यहाँनिर क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट हामी यो जति पनि माइनोरिटीहरू छ यो चाहिँ संवैधानिक रूपले यो पश्चिम बङ्गालले मात्र होइन, सेन्ट्रलबाट पनि अथवा हाम्रो देशको संविधानमा पनि हामी क्रिस्चियन, मुस्लिम, बुद्धिस्टहरू चाहिँ एउटा संवैधानिक रूपले अल्पसंख्यक हो भने अहिले पहाडमा बिहारी, बङ्गाली, मरवारी, हरिजन, आदिवासी 5 वटा समुदायहरू पनि समावेश गरिएका छन्। यी 5 वटा समुदायहरूसँग मिलाएर जम्मा 8 वटा समुदायहरूको एउटा सुन्दर बोर्ड गठन गरिएको छ। माननीय मुख्यमन्त्रीलाई म धन्यवाद दिन चाहन्छु। अघिबाटै उद्घोषक महोदयले यहाँ पढिसक्नु भएको छ। अहिले हामी तपाईँलाई पावर पोइन्टमा पनि देखाउँछौँ र यसरी म तपाईँलाई बताउन चाहन्छु 15 फेब्रुअरी चाहिँ साँच्ची नै अल्पसंख्यकहरूले न्याय पाएको दिन हो। 15 फेब्रुअरी जाडोमा कक्रिएर छानो भत्किएको मानिसहरू आशा हराएर बसिराखेकाहरूको लागि आशाको किरण उदाएको दिन हो। यसकारण यो 15 फेब्रुअरीलाई हामी आजीवन सम्झना गर्नेछौँ। चाहे यो बोर्ड रहे तापनि नरहे तापनि 15 फेब्रुअरी एउटा ऐतिहासिक दिन भनेर हामीले अल्पसंख्यकहरूले यसलाई बताएका छौँ। आज एउटै मञ्चमा हामी यसरी क्रिस्चियन, मुस्लिम, बुद्धिस्ट जतिजना यहाँनिर छौँ वास्तविकतामा म तपाईँलाई यसरी यहाँबाट एउटा सन्देश दिन चाहन्छु। यो सन्देश सायद हाम्रो IBTIBबाट यहाँ हुनुहुन्छ, तपाईँहरूले पनि यो सन्देश देशसम्म पुर्याइदिनु होला। आज देश साम्प्रदायिक विभाजन छ, आज देशमा जातीय संस्कृतिको विभाजनहरू आएको छ, तर आज यो मञ्च दार्जिलिङमा एउटा सक्षम भएर आज हामीले इसाईहरू, मुस्लिमहरू,
मौलाना साहबहरू, हाम्रो मङ्क साहबहरू, हाम्रो बिशप पाद्री साहबहरू जति पनि हुनुहुन्छ, आज हिन्दुत्व पुजारीहरू, हामी सबैजना एउटा मञ्चमा हात मिलाएर अङ्गालो हालेर एकले अर्कालाई मान्छे भनेर हामीले माया गर्ने मौका पाएका छौँ। अघि मैले भन्दै थिएँ, वेयर देयर इज रिलिजन देयर इज नो गड। जहाँनिर धर्म छ, धर्म भएको ठाउँमा ईश्वर हुँदैन रे। किनभने धर्मले मान्छेलाई अनुशासनमा चाहिँ राख्यो, तर मानवताको, विशेष गरी मानवता हराएर गएको छ। धर्मले मान्छेलाई अनुशासनमा राख्यो, तर मानवताको परिभाषा भने मेटिदियो। किनभने धेरैचोटि हामीमा डिफरेन्सेस छ, भिन्नताहरू छ। अब त्यो त मुस्लिमको त भन्ने दृष्टिकोणहरू छ, अब त्यो त क्रिस्चियनको त, बुद्धिस्टको त, हिन्दूको त भन्ने तरिकाको दृष्टिकोणहरूले आज हामीले मान्छेलाई मान्छे भनेर सम्झना गर्नु र मान्छे भनेर माया गर्नु बिर्सी पठाएको छौँ। हामी रिलिजनमा जिउँदैछौँ, हामी जातमा जिउँदैछौँ। म जब भन्छु, जब देशमा धर्मको कुरा हुन्छ, धर्मले चाहिँ युद्ध जन्माएको छ। जब देशमा जातको कुरा आएको छ, घृणा उत्पन्न भएको छ, यो सानो जात त्यो ठुलो जात भन्ने कुराहरू। तर हामीले आज म यसरी सानो उदाहरण दिँदै भन्न चाहन्छु, मैले यदि धर्मको तरिकाले काम गरेको भए सायद आज म सफल हुने थिइनँ होला। तर म भित्र धर्मलाई मारेर मैले मानवतालाई जगाएर अगाडि बढिराखेको छु। मेरो लागि मौलाना साहब मानिस हुनुहुन्छ, मेरो लागि लामा साहेबहरू मान्छे हुनुहुन्छ, मेरो लागि पण्डित र पुजारीहरू मान्छे हुनुहुन्छ। किनभने ईश्वरले मान्छेलाई संसारमा मान्छे भनेर जन्म दियो। जब एउटा बालक हस्पिटलमा जन्मिन्छ नि, डक्टरले कहिले पनि हेर त मुस्लिम जन्मिएछ भनेर कहिले पनि भन्दैन, हेर त क्रिस्चियन जन्मिएछ भन्दैन, हेर त हिन्दू जन्मिएछ भन्दैन। डक्टरले नानी जन्मिएछ भन्छ। नानी भनेको चाहिँ मान्छे जन्मिएछ, छोरा जन्मिएछ, छोरी जन्मिएछ। अनि त्यति बेला त्यो नानी जब हुर्किँदै जान्छ नि, घरमा आएपछि चाहिँ आमा र बाउले त्यो खाली खोपडीभित्र चाहिँ नि धर्म, जात र संस्कृतिका कुराहरू भरिदिन्छौँ। आज मलाई यस्तो लाग्छ, यदि देशमा जन्मिने हरेक नानीहरूलाई धर्म, जात र संस्कृतिका कुराहरू नसिकाएर देशमा जन्मिने हरेक नानीहरूलाई मानवता सिकाइदिएको भए आज देश बाँच्ने थियो। आज देशमा रगतको खोला बग्ने थिएन, हत्या हुने थिएन। सायद मानवता सिकाइदिएको भएदेखिलाई आज हामीले जन्माएको नानीहरूलाई मानवता सिकाउनु जरुरी छ। आज म माननीय मुख्यमन्त्रीलाई जुनै स्थितिमा जोसुकैले जेसुकै भने तापनि के साह्रो मुख्यमन्त्रीको मात्रै नाम लियो भने तापनि म उहाँलाई नाम लिन छोड्दिनँ, धन्यवादै दिइरहन्छु। किनभने आई गट द प्रिभिलेज टु सर्भ द निडी। मैले चाहिँ एउटा खाँचो र अभावमा परेकोहरूको सेवा गर्ने मौका उहाँबाट पाएको छु। यसकारण म उहाँलाई आज राजनैतिक इतिहासको पन्ना पल्टाएर हेर्नुभयो भनेदेखिलाई हाम्रो पश्चिम बङ्गालमा धेरै वर्ष अगाडि ब्रिटिसको शासनदेखि मुक्त भएर पनि अहिलेसम्म न्याय भने अल्पसङ्ख्यकहरूले कहिले पनि पाएको थिएन। तर आज अल्पसङ्ख्यकहरूको जे जसो भए तापनि सबैको खाँचो पुरा नभए तापनि कसै न कसैको खाँचो पुरा भइरहेको छ। घटी र कमी र अभावमा उनीहरूको खाँचो पुरा भइराखेको छ। फुर्सद पाएर घरमा बसेर गालामा हात लाएर सोच्नेहरूले विभिन्न अवलोकनहरू गर्न सक्ला, विभिन्न कुराहरू गर्न सक्ला, तर मलाई त्योसित मतलब छैन। यसै कारण मैले मेरो कवितामा यसरी लेखेको थिएँ, आई डोन्ट ह्याभ टाइम टु हेट्स द पिपल हु हेट्स मी, आई एम भेरी बिजी टु लभ द पिपल हु आर अनलभ्ड। मलाई नफरत गर्नेलाई नफरत गर्ने समय मसित छैन, किनभने माया नपाएकोलाई माया गर्न म त व्यस्त छु भनेर कविता लेखिदिएको छु। मलाई थाहा छ धेरै यस्ता कुराहरू गुन्जिराखेको हुन्छ, भइराखेको हुन्छ। आज हामी यहाँनिर मान्छे भएर बाँच्छौँ, कति बाँच्छौँ, कहिलेसम्म बाँच्छौँ? मलाई त यस्तो लाग्छ जिन्दगी हामीलाई कसैले 2 वर्ष पर्खिला भने नि आमा कहिले 2 वर्ष भनेर हामीलाई यस्तो लाग्छ। तर नि 80 वर्ष पुगिसक्नेले लास्टमा मृत्युशयमा पुग्दै गर्दा के छिटो समय बित्यो भन्छ। जब हामी 80 वर्ष पुग्छौँ, जब 70 वर्ष पुग्छौँ, जब हामी मृत्युशयमा हुन्छौँ, डेथबेडमा हुन्छौँ, त्यति बेला हामी हाम्रो बाल्य अवस्थादेखि लिएर जवानीसम्मलाई सम्झिँदै जाँदा 80 वर्ष पुगिसकेपछि चाहिँ के छिटो समय बित्यो भन्ने जस्तो हामीलाई लाग्छ। द्याट मिन्स हामी कति बाँच्छौँ। 2 दिनको जीवन मान्छेले जिन्दगीलाई थुप्रै कुराहरूसित तुलना गरेको छ। कसैले यसलाई बगेको पानीसित, कसैले डुबेको घामसित, कसैले फुलेको फुलसित, अनि कसैले यसलाई 2 दिनको जिन्दगी भनेर भन्छ।
गायक, कथाकार र कविहरूले जिन्दगीलाई विभिन्न तरिकाले वर्णन गरेका छन् र विश्लेषण गरेका छन्। आज म तपाईँलाई यसरी बताउन चाहन्छु, 2 दिन भनेको चाहिँ हाम्रो होइन, 2 दिन चाहिँ ईश्वरको हातमा भएको दिन हो। जो चाहिँ एक दिन जन्मनु एक दिन मर्नु त्यो ईश्वरको हातमा छ। बाँचेको दिन चाहिँ हाम्रो हो। हामी बाँच्दै गर्दा कसरी बाँच्छौँ त्यसको मात्रै एक दिन ईश्वरले न्याय गर्नुहुन्छ। यस कारणले गर्दा एक दिन हामीले खाइसकेका छौँ, जो ईश्वरको दिन हामीलाई दिइसक्नु भएको छ, जन्म लिएर पृथ्वीमा आयौँ। अब एक दिन मर्नु छ, त्यो दिन पर्खिराखेको छौँ। हाम्रो नारीमा बाँधेको घडीको हरेक सेकेन्डले तपाईँ र मलाई अहिले पनि मृत्युमा लाँदैछ, भोलिले मृत्युमा लाँदैछ। 2 वर्षको योजना बनाउनु भएको छ होला, 2 वर्षपछि पनि हामी मृत्युमा जाँदैछौँ। अल्टिमेटली फाइनली हाम्रो डेस्टिनेसन चाहिँ मृत्यु हो। र मर्नुभन्दा अगाडि मान्छेलाई मान्छे भनेर माया गरौँ, मान्छेलाई जात र धर्म र राजनैतिकमा डिभाइड नगरौँ, मान्छेलाई मान्छे जस्तै गरेर माया गरौँ। त्यो मैले मेरो ईश्वरबाट पाएको स्वभाव हो। यस कारणले गर्दा म तपाईँलाई जुनसुकै स्थिति र परिस्थितिमा, चाहे तपाईँले मलाई क्रिस्चियनको फादर सम्झिनुहोस्, चाहे जे पनि सम्झिनुहोस्, तर मैले एउटा कुरा सिकेको छु, तपाईँ ईश्वरको स्वरूपमा बनिएको सुन्दर मान्छे। तपाईँलाई थाहा छ, मदर टेरेजालाई एक दिन रिपोर्टरहरूले यसरी प्रश्न गर्दै हुनुहुन्थ्यो, तपाईँले घाउरे नानीहरूलाई, यो सिगाने नानीहरूलाई किन स्याहार्नु भएको भनेर भन्दा, किनभने यो नानीहरूभित्र म मेरो ईश्वरलाई देख्छु भनेर उहाँले यसरी रिप्लाई दिनुभएको थियो, मेरो ईश्वरलाई देख्छु यो नानीहरूभित्र। यस कारणले गर्दा आज माइनोरिटी बोर्ड चाहिँ यस्तो बोर्ड हो जहाँनिर यहाँ तपाईँले अगाडि सजिएको फुलहरू एउटा मात्र रङ छैन, विभिन्न रङहरू छ। त्यसरी नै हाम्रो माइनोरिटी बोर्डमा पनि विभिन्न जाति, वेशभूषा र भाषाहरू छ। मलाई धेरैजनाले प्रश्न गर्यो, तपाईँलाई यो कुराले झिझेट लाग्दैन, झन्झट लाग्दैन भनेर भन्दै गर्दा मैले भने मलाई त आनन्द लाग्छ। जब यदि म क्रिस्चियनको बोर्ड मात्रै सम्हालेर क्रिस्चियनसँग मात्रै हात मिलाएको भए सायद म मुस्लिम र बुद्धिस्टहरूसित पराई हुन्थ्यो होला, सायद म हाम्रो हरिजन दाजुभाइसित र भोजपुरी दाजुभाइसित पराई हुन्थ्यो होला। तर आज उनीहरूले मलाई फादर र क्रिस्चियनको दृष्टिले होइन, उनीहरूले मलाई साँच्चै नै माया गर्छन्। हाम्रो भोजपुरी समुदायले माया गर्छन्, हाम्रो लामा समुदायले माया गर्छन्, हाम्रो मौलाना साहबहरूले माया गर्छन्। आज म उनीहरूको दुःखे समय मान्छे भएर सेवा गर्ने मौका पाएकोमा एकचोटि म सबैलाई धन्यवाद दिँदै, हाम्रो माननीय मुख्यमन्त्री र उनी परमेश्वरलाई धन्यवाद दिँदै, हाम्रो माइनोरिटी बोर्डबाट हामीले यो पालि 1500वटा घर बनाइसकेको छौँ। हाम्रो रिपोर्टहरू छ, कोभिड-19 को समयमा विभिन्न ठाउँहरूमा हामी पुग्यौँ र अन्तिम रिपोर्ट यसरी राख्दछु। तपाईँलाई थाहा छ, रोगले मर्नु स्वाभाविक हो, मानिस रोगले मर्नु स्वाभाविक हो, तर भोकले मर्नु दुर्भाग्य हो। अनि यस्तै स्थिति र परिस्थितिहरू भित्र मान्छे खाँचो र अभावहरूमा हुँदै गर्दा पनि यो माइनोरिटी बोर्डद्वारा हामी विभिन्न ठाउँहरूमा गएर बाँस, घाँस र कपासको बन्दोबस्त गर्ने मौका पायौँ। धेरै मेरो छेउमा आउनु डराउँथ्यो त्यति बेला, यो फादर त विभिन्न ठाउँमा डुलेर आएको छ, कोरोना ल्यायो होला भनेर मेरो छेउमा धेरैजना आउनु पनि भएन। धेरैले मसित डिस्टेन्स मेन्टेन गर्यो। तर मलाई मान्छे रोगले मर्नु स्वाभाविक हो, तर भोकले चाहिँ नमरोस् भन्ने एउटा मेरो ठुलो सपना थियो, जो मलाई ईश्वरले अनुग्रह गर्नुभयो। यसकारण आजको कार्यक्रम सफल हुनमा तपाईँहरू जतिजना समुदाय आउनुभएको छ, म मेरो आन्तरिक हृदयबाट धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। जय मसीह, नमस्ते। हाम्रो मसिना केकका टुक्राहरू बिशप महोदय अनि हाम्रो मौलाना साहब एकअर्कालाई खुवाइदिनु हुनेछ। मौनहरूले लामा साहबहरूले आफूमा यो केक साटेर प्रेम बाँड्नेछ। अनि यति बेला निवेदन गर्न चाहन्छु बिशप महोदयलाई अनि मौलाना साहबहरूलाई सानो सानो केकका टुक्राहरू एक आपसमा बाँडिदिनु।